युवा कन्सल्टेन्सीको अनलाइन क्लासमा यहाँहरू सबैलाई स्वागत छ। म शरद महर्जन आज पनि तपाईहरु सामु उपस्थित भएको छु। आज चाहिँ हाम्रो यो युवा इजी कोरियन ग्रामरको 27औं भाग छ है। आज हामीले हिजो पढेको टेन्सको बाँकी भाग चाहिँ हामी पढ्नेछौँ। हिजो हामीले प्रेजेन्ट टेन्स र पास्ट टेन्सको आदि चाहिँ पढिसकेका थियौँ भने आज चाहिँ हामी पास्टको कम्प्लिट गर्ने र अनि फ्युचर टेन्सको चाहिँ अध्ययन गर्नेछौँ। ल अब क्लास सुरु गरिहालौँ। ओके ल आज हाम्रो चाहिँ अहिले आज चाहिँ व्हाइट बोर्ड छ है। किनभने यो हिजोको बोर्डमा चाहिँ अलिकति प्रब्लम आएछ, त्यसैले बोर्ड चाहिँ चेन्ज भएको छ है व्हाइटमा। कस्तो अब आज कस्तो अनुभव गर्नुहुन्छ कि तपाईहरुले हेरौँ ल। आज चाहिँ म यो छ नि हिजोको अलिकति रिपिट गरिदिन्छु है। हिजो हामीले भूतकालको सामान्य भूतकाल र अनि अपूर्ण भूतकाल सिकिसकेका थियौँ है। तैपनि म भूतकाल राम्रोसँग जान्नको लागि चाहिँ यो आ अ को नियमबारे चाहिँ अलि राम्रो बुझ्नुपर्ने भएकोले पहिला म त्यसको बारे अलिकति रिभिजन चाहिँ गरिदिन्छु है। जस्तै हामीले आ अ भनौँ न, आ अ फर्मलाई चाहिँ हामीले यो इन्फर्मलमा लान्छ नि हैन। इन्फर्मलमा आ अ मा लाँदाखेरिको जुन नियम छ त्यो नियम चाहिँ यो पास्ट टेन्समा पनि लागू हुन्छ है। त्यसैले त्यो नियम चाहिँ राम्रोसँग आउनु पर्छ है। जस्तै पास्ट टेन्समा ल अक्षरले मोटो जस्तो लाग्यो। भूतकाल है, भूतकाल पास्ट टेन्स है। पास्ट टेन्स पास्टेन्सलाई हामीले ख्वाग सिजे भनेको थियो है। अब त्यसकोमा अरू म सबै रिपिट गर्दिनँ। यहाँ चाहिँ बुझ्नुपर्ने पास्ट टेन्स भन्दा साथै हामीले के बुझ्नुपर्छ त, यो भिएसटी प्लस आत हैन। आत अत यत्ता हो के हैन। भिएसटी प्लस आत अत यत्ता यत्ता हो। तर यसलाई चाहिँ हामीले फर्मलमा लग्यो भने चाहिँ के हुन्छ त, फर्मलमा लग्यो भने यसलाई हटाएर प्लस के हुन्छ त, सुम्निदा हुन्छ है। यो चाहिँ फर्मल पोलाइट फर्ममा लाँदाखेरि, फर्मल पोलाइट फर्म अथवा पोलाइट वाक्यमा हैन सेन्टेन्समा लाँदाखेरि चाहिँ हामीले यत प्लस सुम्निदा गर्ने हो है। यत प्लस सुम्निदा हुन्छ भने अब यदि इन्फर्मलमा लग्यो भने, इन्फर्मलमा लाने बेला चाहिँ यहाँनिर के हुन्छ त, प्लस अयो मात्र हुन्छ है। यो चाहिँ के हो त, इन्फर्मल पोलाइट फर्म है। इन्फर्मल पोलाइट फर्म हुन्छ भने अब एउटा अर्को ठाडो भाषा भनौँ न, प्लेन भाषामा पनि चाहिँ के हुन्छ त, अ मात्र हुन्छ है। यो चाहिँ के हुन्छ त, इन्फर्मल प्लेन फर्म हुन्छ। ओके, इन्फर्मल प्लेन फर्म है। यो राम्रोसँग बुझ्नु होला है। यो आज मात्र क्लास जोइन भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ सहयोग होस् भनेर मैले एकचोटि रिभिजन गरिदिनु लागेको हो। यो आ अ यो छ नि, आ अ यो अथवा यो आत अत यतलाई चाहिँ अब कसरी छनौट गर्ने त, त्यो पनि म अलिकति बताइदिन्छु है। यो किनभने यो नायकन तपाईहरुले यो बुझ्नु नै हुन्न के है। यो बुझ्नको लागि चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईले आत अत यत कसरी छान्नुहुन्छ त भन्दाखेरि मैले पहिला पनि सिकाइदिएको थिएँ। एउटा चाहिँ प्लस ग्रुप है, प्लस ग्रुप अथवा पीएचडी को अन्तिम अक्षर, पीएचडी को अन्तिम अक्षर ओ अथवा आ छ भने तपाईले यहाँ आत चाहिँ सिलेक्सन गर्नु पर्यो है। ओ अथवा आ, पीएचडी को अन्तिम अक्षर ओ अथवा आ छ भने आत सिलेक्सन गर्नुपर्छ भने माइनस ग्रुप भनेर मैले छुट्याइदिएको छु। यो ग्रुप चाहिँ अब ओ र आ बाहेक अरु हो है। ओ र आ बाहेक कस्तो के हुन्छ त, इ
यो उ उ हैन, अर्को यु भयो हैन, भयो, विशेष गरेर यो 5 वटा हुन्छ है, यो 5 वटा हुन्छ र अर्को मिक्स भोवेलहरु पनि यो कुनै कुनै चाहिँ आउँछ है। यिनीहरु आयो भने चाहिँ तपाईले अत लिनुपर्छ, अत अत है, अत लिनुपर्छ। त्यसपछि एउटा चाहिँ हाडा ग्रुप भनेर छ, हाडा ग्रुप है। हाडा ग्रुपको चाहिँ भेस्टीको अन्तिममा के हुन्छ त, भेस्टीको अन्तिममा हा मात्र हुन्छ है। हा छ भने चाहिँ तपाईले यो यत चाहिँ लिनुपर्छ, बुझ्नुभयो। यदि भेस्टीको अन्तिम भोवेल लेटर ओ अथवा आ छ भने आत हुन्छ, ती बाहेक अरु छ भने अत हुन्छ, र हादाको हा छ भने चाहिँ यत हुन्छ। अब यो लिने कसरी त, यो भन्नलाई सजिलो छ। यसको बारे अझ थाहा पाउनको लागि चाहिँ कन्ट्र्याक्सन र डिलिजन बारे चाहिँ अलिकति नलेज हुनुपर्छ है। म एउटा आज पनि फेरि एक्जाम्पल बताइदिन्छु ताकि तपाईहरुलाई चाहिँ अलिकति बुझ्न सजिलो होस् है, अलिकति बुझ्न चाहिँ सजिलो होस्। ल जस्तै कि अब यसमा चाहिँ तपाईको एउटा बुझाइदिन्छु, म माथि पढाइदिन्छु। ल यो भयो होला है, बुझ्नु भयो होला जहाँसम्म लाग्छ। ल जस्तै कि तपाईको सबैभन्दा पहिला आ हैन, आ प्लस आ गर्छु म, आ प्लस आ भयो भने चाहिँ यसको जम्मा के हुन्छ त, एउटा आ डिलिट भएर चाहिँ तपाईको आ मात्र बाँकी हुन्छ है। आ मात्र बाँकी हुने भएकोले चाहिँ तपाईको आ भेस्टीको अन्तिममा आ छ र पछाडि फेरि आत लिने बेला चाहिँ हामीले एउटा आलाई चाहिँ डिलिट गर्नु पर्छ है। जस्तै कि एक्जाम्पलमा हेरौँ है, मान्ना, मान्ना दाको के हुन्छ त, मान्ना प्लस आत हुन्छ हैन, मान्ना प्लस आत। अब सुन्निता अथवा अयो जुनमा लगे नि हुन्छ, एउटा मात्र लिन्छु ल, मैले अयो लिन्छु अलि सजिलो हुने भएकोले। ल मान्ना प्लस अयो, आत्सयो, सरी आत्सयो भयो भने चाहिँ के हुन्छ त, मान्नासयो, मान्नासयो हुन्छ। ल यो भने के हो त, मान्नासयो भनेको भेटे भन्ने अर्थमा लाग्छ। ओके, ल अर्को त्यसपछि ओ छ भने, ओ प्लस तपाईको आ छ, ओ प्लस आ छ भने चाहिँ के हुन्छ त, वा हुन्छ है, वा, वा हुन्छ। जस्तै हामी ओ कै प्रयोग, ओदाको प्रयोग गरौँ है। ओ प्लस के हुने भयो त, आशय, ओ प्लस आशय भयो भने चाहिँ के हुन्छ त, वा अनि वासयो हुन्छ है। यो भनेको चाहिँ के हो त, आए भनेको है, यो आए, यो लेख्दिन आज एउटा, ल भेटे भन्ने बुझ्नुपर्छ। ओके, ल त्यसपछि हामी अब जाउँ उ प्लस अ मा जाउँ। उ प्लस अ, यदि भेस्टीको अन्तिममा उ छ र त्यसपछि अ भावेलबाट सुरु भएको प्रत्यय जोडिन आयो भने के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हामीले कन्ट्र्याक्सनहरु गर्नुपर्छ। उ प्लस अ आयो भने चाहिँ ओ हुन्छ के, ओ हुने भएकोले चाहिँ हामीले यहाँ पास्ट टेन्स गर्दाखेरि चाहिँ अब के हुन्छ त, पास्ट टेन्स गर्दाखेरि चाहिँ जस्तै कि एक्जाम्पलको लागि फेउदा, फेउदा सिक्नु हैन, फेउदा सिक्नुबाट हामीले पास्ट टेन्समा लाउनु पर्यो भने चाहिँ यहाँ के हुन्छ त, असयो अथवा असुविधा हुन्छ है। यहाँ चाहिँ असय मात्र लेखिदिन्छु मैले, असय अथवा असुविधा भन्दाखेरि चाहिँ यहाँ के हुन्छ त, फेवसयो, उ र अ मिलेर ओ हुने भएकोले हैन, यो ओ हुने भएकोले यहाँ ओ गर्यो। त्यसपछि पास्ट टेन्स बनाउनलाई चाहिँ अस यो तल पनि राख्नुपर्छ, फेवसयो भनेको सिकेँ भनेको। ल सिकेँ भने, ल अर्को त्यस्तै अब भर्खर यहाँ हाम्रो भर्खर यहाँ च्याटमा आएको कुरा म जस्तै कि अहिले चाहिँ अब के छ त, इ र अ को कुरा छ है। भर्खरै इ प्लस अ, इ प्लस अ आयो भने चाहिँ के हुन्छ भने यो चाहिँ य हुन्छ है। यो धेरै जसो विद्यार्थीहरूले यहाँ कन्फ्युज हुने यो पनि एउटा हो। इ प्लस अ आयो भने, किनभने कति इन्स्टिट्युटहरुमा चाहिँ इ आयो भने यो लिने भनेर सिकाएको हुन्छ है। इ लिने भने यो लिने भनेर सिकाएकोले चाहिँ अब यो अलिक कन्फ्युजन चाहिँ हुन्छ, त्यस्तो होइन। इ र अ को चाहिँ कन्ट्र्याक्सन भएर य हुन्छ। ओके, अब यसमा चाहिँ तपाईको त्यही अघिकै तपाईको अजिदामा पनि अजस्सय हुन्छ के, अजिदाको अजस्सय भने जस्तै यहाँ अर्को मैले यहाँ जस्तै किदाको हैन, किदाको अब के हुन्छ त, कि प्लस
असय हो भने कि प्लस असयको अब के हुन्छ त य भएकोले चाहिँ क्यसय हुन्छ ओके ल त्यसपछि अर्को अ प्लस अ आयो भने चाहिँ अ मात्रै हुन्छ है अब यसको चाहिँ मैले सदा यो नासदा सदा यिनीहरू मात्रै छ है यो सदामा चाहिँ के हुन्छ त अब असयो राख्यो भने के हुन्छ त अब यो ससयो हुन्छ है सदाको ससयो मात्रै हुन्छ है ल त्यस्तै अर्को चाहिँ अब यो प्लस अ आयो भने नयाँको लागि है यो प्लस आयो भने चाहिँ के हुन्छ त यो नै हुन्छ यो नै हुन्छ जस्तै कि ख्यदाबाट गरौँ ख्यदा प्लस असयो ख्यदा प्लस असयो आयो भने चाहिँ तपाईँको ख्यसयो हुन्छ ख्यसयो ओके ख्यदा प्लस असयो ख्यसयो हुन्छ ओके ल त्यसपछि अर्को एउटा हादा हादा ल हादालाई लास्टमा राखौँ एउटा अब जस्तै कि छ नि अब मिक्स भोवेलहरू आयो भने चाहिँ के हुन्छ त त्यो नै हुन्छ ए प्लस अ ए आयो भने के हुन्छ त ए नै हुन्छ ए नै हुन्छ जस्तै कि नेदा होइन नेदाको के हुन्छ त असय पछाडि जोडे पनि यहाँ आउने बेला चाहिँ निश्चय मात्रै हुन्छ है निश्चय मात्रै हुन्छ बुझ्नु होला है ल अरूहरू पनि त्यस्तै हुन्छ अब हादाको लास्टमा एउटा हा आयो भने चाहिँ के हुन्छ त यो हुन्छ भनेको थियो होइन हायोको लास्टमा फिनिसिङ गर्दाखेरि हे हुन्छ हाए जस्तै कि के राखौँ त खुङ्बु हादा खुङ्बु हादा है दालाई हटायो भने यहाँ चाहिँ के हुन्छ त यसय हुन्छ यसय भने चाहिँ अब खुङ्बु हेसय हुन्छ खुङ्बु हेसय बुझ्नुभयो यो ल यसरी यो पास्ट टेन्स बनाउँदाखेरि पहिला हामीले आ अ यो इन्फर्मल पोलाइट फर्म बनाएको नियम चाहिँ रिपिट हुन्छ है त्यो सबै धेरै ठाउँमा रिपिट हुन्छ यसमा मात्र होइन अरू अरू ग्रामरको नियमहरूमा पनि एकदमै यो इम्पोर्टेन्ट छ त्यसैले यसलाई चाहिँ राम्रोसँग बुझ्नु होला है यो मैले अहिले पास्ट टेन्समा हिजो छोटकरी मात्र बताएकोले आज अलिक डिटेलमा बताएँ किनभने आज पास्ट पर्फेक्ट टेन्समा पनि यही कुरा आउने भएकोले चाहिँ तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग बुझ्नु पर्छ ओके ल जस्तै अरू यति बुझ्नुभयो है ल यति बुझिसकेपछि चाहिँ अब हामी पास्ट पर्फेक्ट टेन्समा जाउँ है हिजो हामीले अब कन्टिन्युस टेन्ससम्म सकाएँ आज पास्ट पर्फेक्ट टेन्स आज चाहिँ हामीले अब पूर्ण भूतकाल है पूर्ण भूतकाल अथवा पास्ट पर्फेक्ट टेन्स चाहिँ हामीले पढ्ने हो नेपालीमा यसलाई चाहिँ पूर्ण भूतकाल भनिन्छ पूर्ण भूतकाल यसलाई कोरियनमा चाहिँ ख्वाग वाल्य सिजे भनिन्छ है ख्वाग वाल्य सिजे भनिन्छ भने अब यसलाई इङ्ग्लिसमा चाहिँ पास्ट पर्फेक्ट टेन्स भन्ने नि हुन्छ पास्ट पर्फेक्ट टेन्स है पास्ट पर्फेक्ट टेन्स यो धेरै जस्तो किताबमा हुँदैन यो पनि ल अब यसको चाहिँ खास मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ एको थिएँ भन्ने हुन्छ है होइन एको थिएँ भन्ने अर्थमा लाग्छ अब पूर्ण भूतकाल चाहिँ अब भने के हो त भन्दाखेरि यो पूर्ण भूतकालले चाहिँ तपाईँको विगतमा कुनै क्रियाकलाप पहिले भएको थियो भन्ने कुरालाई जनाउँछ है पहिला भएको थियो भन्ने जनाउँछ भने र विगतमा भएको क्रियाकलाप वा अवस्थालाई चाहिँ के हुन्छ त्यो पहिला भएको त्यो अवस्था क्रियाकलाप चाहिँ वर्तमानमा चाहिँ फरक भइसकेको हुनुपर्छ भन्छ क्या यो चाहिँ है पहिला चाहिँ भएको थियो भन्दाखेरि के हुन्छ त अहिले त्यो नभएको अवस्थालाई चाहिँ यसले बुझाउँछ ओके
ल आज यो लाइन नभएकोले अलिकति अक्षर सिधा लेख्न गाह्रो भइरहेछ ल जस्तै अब यसको फर्मुलामा जाउँ है यसलाई चाहिँ खास डबल पास्ट टेन्स पनि भनिन्छ खास चाहिँ यसमा फर्मुलामा यहाँ किनभने दुईचोटि लेख्नु पर्ने भएकोले चाहिँ अट चाहिँ दुईचोटि लेखिन्छ त्यसैले यसलाई चाहिँ डबल पास्ट टेन्स पनि भन्ने चाहिँ गरिन्छ है जस्तै कि अब PST प्लस पहिला हामीले पास्ट टेन्सको यो लिनै पर्छ PST प्लस अट हैन अट यत लिइसकेपछि फेरि एकचोटि चाहिँ अत राख्नुपर्छ के यसमा फेरि अत राखेर बल्ल यहाँ चाहिँ सुम्निदा अथवा सुम्निदा राख्यो भने यो चाहिँ के हुन्छ त फर्मल पोलाइट फर्म हुन्छ भने तपाईको अत यत प्लस अयो लेख्यो भने चाहिँ के हुन्छ त इन्फर्मल पोलाइट फर्म हुन्छ है इन्फर्मल यो पोलाइट फर्म हुन्छ इन्फर्मल पोलाइट फर्म ओके ल अब यो हटायो भने चाहिँ ठाडो हुन्छ थाहा छ यो अब यसको म एक्जाम्पलबाट अब सिधा बुझाइदिन्छु है अब यो कसरी गर्ने भन्ने कुरा अघिकोबाट थाहा पाइसक्नु भयो यसमा पनि अत यत मध्ये एउटा चाहिँ छान्नुपर्छ यो अब PST को अन्तिम भोवेल लेटर अनुसार छान्ने हो अघि मैले जुन रिभिजन गरिदिएको छ त्यसलाई चाहिँ फलो गर्नु होला ओके ल अब यसको डाइरेक्ट म एक्जाम्पल दिन्छु जस्तै कि हैन साल्दा बस्नुबाट चाहिँ के हुन्छ त अब यहाँ आत आउँछ आत आइसकेपछि फेरि एकचोटि अत राख्नुपर्छ के आत आइसकेपछि फेरि अत लेखेर तपाईले सुम्निदा लेख्नु भने हुन्छ अयो लेख्नु भने हुन्छ है यसरी दिँदाखेरि के हुन्छ त सारा सस सुम्निदा हुन्छ सारा सस सुम्निदा भनेको चाहिँ के हुन्छ त बसेको थिए अथवा बस्थे भन्ने हुन्छ बसेको भनेको बसोबास है यो चाहिँ बसेको अथवा बसोबास गरेको थिए बसेको बसोबास एको थिए बसेको थिए अथवा बस्थे भन्ने ल अब यो बुझ्नु भयो एउटा यो चाहिँ अर्को चाहिँ अब के हुन्छ त कोङ्बु हाता कोङ्बु हातामा चाहिँ के हुन्छ त यत आउँछ यत फेरि अत अनि सुम्निदा कोङ्बु हेत हुन्छ है हे सस सुम्निदा भनेको अध्ययन गर्थे भनेको अध्ययन गर्थे भनेको यो अध्ययन गर्थे ओके ल अब छिट्टो जाने रहेछ ल जस्तै अब सानो एक्जाम्पल लेखिदिन्छु है म अनि बुझाउन मलाई सजिलो हुन्छ अब यहाँनिर चाहिँ अब यो एकछिन है अब सारा सस सुम्निदा भनेको मतलब चाहिँ के बुझ्नुभयो त तपाईले बस्थे भन्ने हैन बस्थे तर अहिले चाहिँ बस्दिन भनेको हैन पहिला बस्थे तर अहिले बस्दिन भन्ने अवस्थामा चाहिँ यसको प्रयोग हुन्छ र अर्को चाहिँ खोङ्बु हे सस सुम्निदा भनेको चाहिँ पहिला अध्ययन गर्थे तर अहिले चाहिँ गर्दिन भन्ने अवस्थामा चाहिँ यसको प्रयोग हुन्छ ओके ल जस्तै कि अब यहाँ चाहिँ ल 창년에 담배를 피웠었습니다. 피웠었어요. यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि पोहोर साल चुरोट पिउँथे भनेको यो चाहिँ है पोहोर साल है गत वर्ष अथवा गत वर्ष चुरोट पिउँथे भनेको मतलब के हुन्छ त अहिले चाहिँ पिउँदिन भनेको
है। पोहोर साल पिउँथे तर अहिले पिउँदिन भन्ने अर्थमा चाहिँ यसको प्रयोग हुन्छ है। त्यस्तै अर्को चाहिँ के हो त 일본 어를 배웠었어요। ल 일본 어를 배우다बाट 배웠었어요 है। 배웠었어요 मात्र हुन्छ। 일본어를 배웠었어요 भनेको चाहिँ के हुन्छ त जापानिज भाषा। 일본어 भनेको चाहिँ के हो त जापानिज भाषा सिकेको थिएँ। ल सिकेको थिएँ तर अहिले चाहिँ सिक्दिनँ भनेको है। मैले सिकेँ मात्र भन्दाखेरि चाहिँ सामान्य हुन्छ होइन, सामान्य भुटकाल हुन्छ। तर यसले सिकेको थिएँ भन्ने बेला चाहिँ यहाँ चाहिँ पूर्ण भुटकाल हुन्छ। यो काम चाहिँ कम्प्लिट भइसकेको अवस्थालाई चाहिँ बुझाउँछ है। र अलिकति पुरानो कुराहरूले चाहिँ विशेष गरेर अलिकति पुरानो कुराहरूलाई पनि बुझाउने गर्छ है। ल अब यसमा खास बुझ्नुपर्ने यति हो। तर यो पास्ट टेन्समा अरू पनि छन् है। अरू पास्ट टेन्स बुझाउने खालको, जस्तै कि पछि पढाउने छु म व्याकरणमा, एउटा तपाईँहरूले जानकारी मात्र दिन्छु। एउटा है भेस्टी प्लस उन अथवा न आयो भने पनि यसले पनि पास्ट टेन्सले बुझाउँछ है। एको भन्ने अर्थमा आउँछ यो एको होइन। न अथवा उन राख्यो भने पनि हुन्छ। अनि अर्को चाहिँ भेस्टी प्लस डन राख्यो भने पनि के हो त पहिला चाहिँ गर्ने गरेको के गर्ने गरेको भुटमा विगतमा चाहिँ गर्ने गरेको भन्ने अर्थमा चाहिँ यसले बुझाउँछ। यसले खास एको पनि भनिन्छ। खास चाहिँ गर्ने गरेको भन्ने बुझ्दाखेरि चाहिँ सजिलो हुन्छ है। अर्को चाहिँ भेस्टी प्लस यत्तन है। आत्तन अत्तन यत्तनले पनि अब तपाईँको यही कुरालाई चाहिँ बुझाउँछ है। पहिला चाहिँ गरेको भन्ने अर्थमा है। अब एको नि भनौँ न है, एको तर अहिले चाहिँ पहिला रिपिटेडमा गरेको, पहिला धेरै गरेको भनौँ न। गर्ने गरेको भनेको चाहिँ युज टु भन्ने अर्थमा आउँछ। पहिला गरेको तर अहिले चाहिँ नगरेको है, त्यो कम्प्लिट भइसकेको भन्ने बुझिन्छ। यसले चाहिँ डनले चाहिँ त्यो पहिला गरेको रिपिटेड कुरालाई चाहिँ सम्झेर फेरि भनौँ न यो गरेको तर कम्प्लिट अझ पनि गर्नेवाला छ, पछि अझ पनि गर्नेवाला छ भने चाहिँ डनको मात्र प्रयोग हुन्छ। ओके ल यसको बारे पछि फेरि ग्रामरमा मेरो छुट्टै छ, त्यो बेला चाहिँ यसको बारे डिटेलमा पढाइदिने छु। ओके ल अब हामी भविष्यकालमा जाउँ। ल भविष्यकाल है। अब तिनको भविष्यकाल अथवा फ्युचर टेन्स है। यो फ्युचरलाई के भन्छ त कोरियनमा मिरे भनिन्छ। मिरे मिरे सिजे मिरे सिजे है। यसलाई फ्युचर टेन्स फ्युचर टेन्स फ्युचर टेन्सले के बुझाउँछ त कुनै काम चाहिँ अब भविष्यमा गर्ने भनौँ न होइन, भविष्यमा गरिने अथवा हुने कुरालाई चाहिँ बुझाउँछ यसले है। अब यसको पनि हामी यो दुई प्रकारको छ। यो पनि एउटा चाहिँ के हो त सामान्य भूतकाल ल सामान्य भूतकाल सामान्य सरी तेरि यहाँ अलिकति प्रब्लम भएकोले यहाँ दिमागमा डिस्टर्ब भएको छ। ल सामान्य भविष्यकाल है। सामान्य भविष्यकाल भनेको अब यो चाहिँ सिम्पल फ्युचर टेन्स हो। सिम्पल फ्युचर टेन्सलाई चाहिँ हामीले थानसुनहान मिरे सिजे गर्न सकिन्छ।
ओके थान्सुना मिरे सिजे ल अब यो एकदमै सजिलो छ यसको चाहिँ डाइरेक्ट हामी फर्मुलामा जाउँ है अब यो जस्तै कि PHT प्लस यो घेट्टा भन्छ कि खास चाहिँ हैन PHT प्लस घेट्टामा यो राख्यो भने खेत राख्यो भने चाहिँ फ्युचर भन्ने बुझिन्छ अब यसमा चाहिँ तपाईले PHT प्लस घेट प्लस सुम्निदा घेट प्लस सुम्निदा भनेको चाहिँ अब तपाईको फर्मलमा चाहिँ घेट प्लस सुम्निदा हुन्छ फर्मल पोलाइट फर्म ओके अब यसैमा तपाईको गेट प्लस अयो भयो भने चाहिँ यो चाहिँ इन्फर्मल पोलाइट फर्म यो त थाहा छ है तपाईहरुलाई इन्फर्मल पोलाइट फर्म अब यो निकाल्दियो भने चाहिँ के हुन्छ त ठाडो भाषा हुन्छ प्लेन फर्ममा जान्छ है अब हामी दुईटा मात्र लेख्छौँ कुरा गरौँ जस्तै अब एक्जाम्पलमा जाउँ अब यो एक्जाम्पलमा चाहिँ के हुन्छ त जस्तै नेल छोना हागेसुम निदा भन्ने के बुझिन्छ त नेल छनवा हागेसुम निदा भोलि फोन गर्नेछु भोलि फोन गर्नेछु भन्ने अर्थ लाग्छ हैन भोलि फोन गर्नेछु भन्ने ल त्यसै अर्को 저녁에 친구를 만나겠습니다. है 저녁에 친구를 만나겠어요 भनौं न है 만나겠어요 भन्दाखेरि चाहिँ के हुन्छ त साँझ साथीलाई भेट्ने छु भन्ने अर्थ लाग्छ साँझ साथीलाई भेट्ने छु ओके ल साँझ साथीलाई भेट्ने छु भनेको ओके ल अब यसले चाहिँ अब यो छ नि यो खास कोरियन भाषामा चाहिँ फ्युचर टेन्स बुझाउने दुईटा चाहिँ बढी प्रयोगमा गरिन्छ एउटा चाहिँ घेट प्रयोग गरिन्छ भने अर्को चाहिँ उल्गयो लगयो भन्ने छ है अथवा यो गसिदा PHT प्लस उल अथवा ल गसिदाको नियमलाई पनि उनीहरूले फ्युचर टेन्समा चाहिँ बढी प्रयोग गरेको पाइन्छ है त्यो चाहिँ अलि सम्भावना कम भएकोमा बढी प्रयोग गरिन्छ भने यो घेट चाहिँ सम्भावना धेरै भएकोमा चाहिँ प्रयोग गरिन्छ ओके ल बुझ्नुभयो होला यो एक्जाम्पल एकदमै सजिलो छ ल अर्को एउटा एक्जाम्पल लेखिदिन्छु अनि सजिलै हुन्छ ल जस्तै कि नेन्योने 고향에 가겠습니다. है अर्को वर्ष जन्मस्थलमा जानेछु 고향 भनेको जन्मस्थल है जन्मस्थलमा जानेछु भनेको ओके यो चाहिँ पक्का भएकोमा बढी है बढी पक्का भएकोमा चाहिँ यसको प्रयोग गरिन्छ ल अब हामी चाहिँ फ्युचर कन्टिन्युअस टेन्समा यति हो यसको खासै गाह्रो छैन अरु थप नियमहरु के पनि छैन PHT मा जे आए पनि गेट राख्दिने हो फाछिम भयो नि नभए नि गेट राखेर जोड दिनु होला ओके ल अब फ्युचर कन्टिन्युअस टेन्स अथवा अपूर्ण भविष्यकाल फ्युचर कन्टिन्युअस टेन्स ये लेखिदिन्छु ल ल बुझ्नु होला ल फ्युचर कन्टिन्युअस टेन्स
अब यसको पनि हामी अब यो चाहिँ बुझ्नुभयो है। अब फ्युचरमा चाहिँ कुनै काम चाहिँ गरिरहेको हुनेछु भनौँ न, गरिरहेको हुनेछु भन्ने अर्थमा चाहिँ यसको प्रयोग हुन्छ। यसको चाहिँ अब फर्मुला चाहिँ तपाईँको त्यही हो, यो जस्तै पिएचडी प्लस गो इत्तालाई चाहिँ, अब इत्तालाई फ्युचर टेन्समा लग्यो भने फ्युचर कन्टिन्युस टेन्स हुन्छ। गो अब इत्ता होइन, गो इत्तालाई चाहिँ तपाईँको इट प्लस गेट सुन्निता गऱ्यो अथवा गेट सहयोग गऱ्यो भने चाहिँ के हुन्छ त, इत्ता गरौँ है, एकचोटि बुझौँ, इत्ता हुन्छ के। अब यसमा चाहिँ तपाईँले फर्मलमा लाँदाखेरि चाहिँ पिएचडी प्लस गो इक्केस सुन्निता, यो चाहिँ फर्मल पोलाइट फर्म हुन्छ। फर्मल पोलाइट फर्ममा पिएचडी प्लस गो इक्केस सुन्निता हुन्छ अनि अर्को पिएचडी प्लस गो इक्केस गऱ्यो भने चाहिँ अब इन्फर्मल हुन्छ है, इन्फर्मल पोलाइट फर्म हुन्छ भने अब योलाई निकालेर अ मात्र राख्यो भने चाहिँ थाहा भाषा हुन्छ है। ल यति बुझ्नुभयो है। अब यसमा चाहिँ अब खास अब त्यही हो, सजिलो छ यो, खासै धेरै प्रयोग चाहिँ हुँदैन। जस्तै कि अब नेल एक्जाम्पल है, नेल आछिने छिब्रो खागो इक्केस यो भन्न सकिन्छ है। ने भोलि बिहान घरतिर गइरहेको हुनेछु भनेको है, भोलि बिहान घरतिर गइरहेको हुनेछु। ओके ल यसरी फ्युचर कन्टिन्युस टेन्स पनि यो तपाईहरुले यो यस्तो आयो भने चाहिँ फ्युचर कन्टिन्युस टेन्स भनेर थाहा पाउनु पर्यो र अर्थ चाहिँ राम्रोसँग बुझ्नु पर्यो। आफैले वाक्य बनाउँदाखेरि पनि तपाईहरुले चाहिँ यो फर्मुलालाई चाहिँ याद गर्नु पर्यो। ओके ल जस्तै अब एउटा अर्को ल तपाईको ने गरौँ न, ने न्योन भनेको अर्को साल है, अर्को वर्ष ने न्योने 한국에서 भनेको कोरियामा, कोरियामा 일하고 있겠어요 हैन। नेन्योने 한국에서 일하고 있겠어요 भने चाहिँ के हो त, अर्को वर्ष कोरियामा काम गरिरहेको हुनेछु भनेको। यहाँ सब्जेक्ट पनि राख्नु होला। अर्को वर्ष कोरियामा काम गरिरहेको हुनेछु। ओके अर्को वर्ष कोरियामा काम गरिरहेको हुनेछु। ल यसरी फ्युचर कन्टिन्युअस टेन्स चाहिँ बनाउन सकिन्छ है, तपाईहरुले राम्रोसँग बुझ्नु होला। अब यहाँ है अब अलिकति यो भिएसटी प्लस अब अर्को फ्युचर टेन्समा चाहिँ प्रयोग हुने अर्को पनि छ, यो चाहिँ पक्का भएकोमा चाहिँ बढी प्रयोग गरिन्छ भने खास कोरियनहरुले चाहिँ आजकल चाहिँ फ्युचर पक्का छैन भन्छ कि, मतलब कि अलि अनिश्चित भएको कारणले चाहिँ उनीहरुले यो खेत्ता भन्दा बढी चाहिँ उल्गयो लगयोको बढी प्रयोग गरेको पाइन्छ है। म यसको बारे पनि तपाईहरुलाई अलिकति सिकाइदिन्छु। ओके ल अर्को पेजमा जाउँ हामी। ल एकैछिन म यता लाइभमा हेर्छु के छ। ओके लाइभमा खास कमेन्ट छैन, हुन त आज पनि सजिलो हो यो है, बुझ्नेहरूलाई त सजिलो हो, पुरानोहरूलाई चाहिँ धेरै सजिलो विषय हो यो, नयाँहरूको लागि चाहिँ अलिकति रमाइलो हुन्छ।
ल कतिलाई सायद खै मैले पढाइरहेको मजा लागिरहेको छ कि छैन होइन एकदमै मोनोटोनस टाइपको हुन्छ नि कोरो पाराले पढाइरहेको जस्तो पनि लाग्छ है मैले चाहिँ कहिलेकाहीँ विद्यार्थीहरूको फिडब्याकहरू लिएर विद्यार्थीहरूको होइन विद्यार्थीहरूसँग कुरा गरेर पढाउन पाए भए धेरै रमाइलो हुन्छ कि यो अनलाइनमा चाहिँ एकदम एकोरो हुँदो रहेछ एकोरो होइन पढाउँदै जाने हुँदो रहेछ ए ल तपाईँहरूले अब अलिकति ध्यान दिनु होला अल्छी नमानिकन धैर्य गरी राम्रोसँग पढ्नु होला ओके ल अब अर्को चाहिँ अब तपाईँहरूलाई चाहिँ एउटा फ्युचर टेन्समै प्रयोग हुने यो फ्युचर टेन्समै प्रयोग हुने तपाईँहरूलाई एउटा सिकाइदिन्छु PHP प्लस उल अथवा ल घसिदा भनिन्छ के उल अथवा ल घसिदा है उल अथवा ल घसिदा भनेको चाहिँ खासै PHP को पछि यो नेछु होला भन्ने अर्थ लाग्छ है नेछु होला यो फ्युचरमै हुन्छ है यो चाहिँ नेछु होला अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी प्रयोग गर्न सकिन्छ त भन्दाखेरि यो अलिकति फरक तरिकाले बनाउन सकिन्छ नेछु होला भने चाहिँ के हो त फ्युचरमा चाहिँ कुनै काम चाहिँ अलि अनिश्चित भएको अवस्थालाई बुझाउँछ कि यसले चाहिँ होइन अनिश्चित भएको बेला चाहिँ नेछु होला भनेर भनिन्छ है ल अब यसलाई म एक्जाम्पलबाट अलि स्पष्ट गर्ने प्रयास गर्छु एउटा फर्मल पोलाइट फर्म छ है फर्मल पोलाइट फर्म छ भने एउटा चाहिँ अर्को इन्फर्मल पोलाइट फर्म छ ल आज यो लेख्न अलि मलाई गाह्रो भइरहेछ बुझिदिनु होला है बाङ्गो भइरहेछ ल फर्मल पोलाइट फर्म र इन्फर्मल पोलाइट फर्म अब यो PHP प्लस उल घसिदालाई चाहिँ तपाईँहरूले दुई तीनटा रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ है त्यसरी मैले यो लेख्न खोजेको यो जस्तै कि सबैभन्दा पहिला यो इदालाई चाहिँ फर्मल फर्ममा लाँदाखेरि के हुन्छ त इम्निदा हुन्छ त्यो नबिर्सनु होला है त्यसैले यहाँनिर के हुन्छ त PHP प्लस उल अथवा ल घसिदालाई चाहिँ अब हामीले घसिम्निदा गर्न सकिन्छ है इदाको इम्निदा यो थाहा छ यसैलाई इन्फर्मल बनाउँदाखेरि के हुन्छ त इम्निदाको इए हुन्छ होइन इदाको इए गर्न सकिन्छ इन्फर्मलमा के हुन्छ त PHP प्लस उल अथवा ल त्यसपछि घसिएयो ओके इम्निदाको इन्फर्मल घसिएयो हुन्छ है अब यसलाई चाहिँ कोरियनहरूले चाहिँ अलिकति छोटकरीमा पनि बनाएको छ कि अलिकति छोटकरी भन्नाले चाहिँ के हुन्छ त जस्तै गतलाई चाहिँ छोटकरीमा ग मात्र गरिन्छ भनेको छ है याद छ कि छैन अस्ति नै मैले भनेको थिएँ है PHP प्लस उल अथवा लमा यो गतलाई ग मात्र राख्यो भने चाहिँ कोरियनहरूले बनिदा मात्र राख्ने गरिन्छ कि खास चाहिँ त्यसरी है यो चाहिँ भयो गम्निदा गरिन्छ यहाँ अब इन्फर्मलमा पनि उनीहरूले मिलाएको छ अब ग आएपछि के हुन्छ त यहाँ इएयो हुन्छ कि इएयो हुन्छ यो भोवेल इन्डिङ भएपछि के हुन्छ त इएयो मात्र हुन्छ है यसरी PHP प्लस उल घसिम्निदा अथवा PHP प्लस उल घसिएयो हुन्छ ओके यो कोरियनहरूले चाहिँ बढी अब इन्फर्मल प्रयोग गर्दाखेरि चाहिँ यो उल गयो खालकयो मगुल कयो होइन हल्कयो यसरी प्रयोग गर्ने गरिन्छ ओके ल अब यसमा अब उल्टो ल त थाहा छ होला नि होइन अब उल्टो ल के हुन्छ त यो PHP को अन्तिममा फाच्छिम छ भने के हुन्छ त उल घसिम्निदा हुन्छ उल घसिम्निदा होइन अथवा उल यो हुन्छ भने यदि भोवेल इन्डिङ छ भने चाहिँ ल घसिम्निदा हुन्छ र फाच्छिम छ भने पनि ल घसिदा प्रयोग हुन्छ ओके ल अब एक्जाम्पलमा जाउँ अघि नै अब जस्तै कि अघि नै मैले यहाँ लेखिदिएको छु नि होइन नेइल छन्यो के छिङ्गुरो मान्न छनेको भनेर लेखेको थिएँ है अब एक्जाममा छन्योगे छन्योगे
친구를 만날 거예요. 만날 거예요 भन्दाखेरि चाहिँ के बुझिन्छ त साँझ साथीलाई भेट्नेछु भेट्छु होला भनौँ न भेट्ने है साँझ साथीलाई भेट्छु होला है साँझ साथीलाई भेट्छु होला है ल त्यसै अर्को के गर्न सकिन्छ त ल जस्तै कि अब यसमा क्वेसनमा पनि प्रयोग गर्न सकिन्छ है जस्तै म एउटा किताबको चाहिँ लेखिदिन्छु यहाँ के छ त भन्दाखेरि यसले के भन्छ त अन्जे अन्जे कोरियनले तपाईलाई हैन अन्जे अन्जे खोयाङे खोयाङ भनेको कोरिया गयो भने खोयाङ भनेको चाहिँ तपाईको नेपाल हुन्छ है नेपालमा बस्दाखेरि चाहिँ तपाईहरुको जिल्ला जब घर हुन्छ यो जन्मस्थल खोयाङे खोयाङे थोरा थोरा खालकोयो भनेको थोरा थोरा खादा भनेको चाहिँ फर्कनु भन्ने अर्थ लाग्छ थोरा खाल गयो भन्छ हैन कहिले जन्मस्थलमा अथवा नेपालमा फर्कनु हुन्छ फेरि के हुन्छ त नेन्योने नेन्योने थोरा खालकोयो मात्र गरे नि हुन्छ है नेन्योने थोरा खाल नेन्योने थोरा खालकोयो भने चाहिँ अर्को वर्ष जान्छु होला भनेको हो है यसमा चाहिँ के हुन्छ त अर्को वर्ष जानेछु होला अथवा जान्छु होला है जानेछु होला यहाँ जान्छु होला भनौँ न है नेपालीमा अलि सजिलो हुन्छ ल यसरी प्रश्नमा पनि प्रयोग गर्न सक्छ कहिले अब कहिले जन्मस्थलमा फर्कनुहुन्छ भनेर सोधेको यो कहिले जन्मस्थलमा फर्कनुहुन्छ कहिले जन्मस्थलमा फर्कनुहुन्छ भने थोरा खालको होइन चाहिँ अर्को वर्षमा जान्छु होला अथवा फर्कन्छु होला भन्नु है सरी यहाँ जान्छु भन्दा होस् यो जान्छु भन्दा फर्कन्छु होला भन्नु ल अब यो अलिकति बुझ्नु है यो चाहिँ अलिकति सम्भावना कम भएको फिक्स नभएको होइन सम्भावना भएको भनौँ न तर पक्का नभएको अवस्था चाहिँ अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ है ल आज फ्युचर टेन्सको यति हो है यति पढ्दाखेरि चाहिँ हाम्रो सामान्य अब टेन्सको चाहिँ सामान्य रूपमा चाहिँ सकिन्छ है टेन्स अब आजलाई चाहिँ हाम्रो यति नै गरौँ भोलि चाहिँ हामी अब नेगेटिभ फर्म बनाउने सिक्ने हो भोलि चाहिँ भोलिको क्लास पनि बस्नु होला एकैछिन अब म यहाँ फेसबुक लाइभमा यो के कमेन्ट आए जस्तो हेर्छु है तपाईहरुले यहाँ एकछिन मैले यहाँ जुममा हेर्न सकिरहेको छैन ओके बेला खास जुममा केही छैन यहाँ एउटा हाम्रो फेसबुक लाइभमा चाहिँ हाम्रो आइटी सिंहजीले चाहिँ यहाँ पिएचडी प्लस उल्कायो अथवा लकायो चाहिँ नि सर भनेको छ अब यो यस्तो छ नि यो ग्रामरको धेरै रूप छ एउटा दुईटा हैन धेरै छ यो है यो चाहिँ उल्कायो खल्कायो भनेको चाहिँ कहिले चाहिँ तपाईले यो सोध्ने बेला अनुमति लिने बेला चाहिँ खास यसको प्रयोग गरिन्छ है धेरै जसो खल्कायो मगुल्कायो भनेर चाहिँ म जस्तै म आज छिटो जाउँ कि हैन जाउँ जान सक्छु होला अथवा जाउँ कि भनेर सोध्ने बेला चाहिँ रोल छनोन इल्चिक खल्कायो भन्न चाहिँ मिल्छ क्या यो अर्कै हो है यो चाहिँ प्रश्न पछि आउँछ यो व्याकरणको टन्नै सिक्न बाँकी छ
पछि चाहिँ हामी सबै सिकाइदिनेछौँ। तर अहिले त सुरुवात हो, अहिले त बेसिकमा पनि बेसिक भनौँ न होइन, धेरै यो एकदम बेसिक कुराहरू सिकिरहेकोले चाहिँ यस्तो चाहिँ प्रश्नको चाहिँ सबै तपाईँहरूलाई चाहिँ यस्तो सयौँवटा सिकाउनु बाँकी छ, सयौँवटा सिकाइदिनेछु पछि। ओके ल, आजको क्लासलाई चाहिँ अब यति नै गर्नु पर्ला। खै तपाईँहरूलाई अब कस्तो क्लास कस्तो लागिरहेछ होइन, अल्छी लागिरहेको छ कि एकदम मोनोटोनस टाइपको एकरो क्लास पनि भयो जस्तो लाग्यो होइन। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है। अब राम्रो छ भने सेयर पनि गरिदिनु होला। हरेक दिन अब नयाँ नयाँ व्याकरण सिक्नको लागि चाहिँ तपाईँहरूले चाहिँ लगातार हाम्रो क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ। फेसबुक लाइभमा डाइरेक्ट हेर्न सक्नुहुन्छ भने, अर्को चाहिँ तपाईँहरू अरू भनौँ न डाइरेक्ट कुरा गरेर डिस्कस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ जुम कक्षामा पनि जोइन गर्न सक्नुहुन्छ र हामी यो लाइभ पछि चाहिँ जुम कक्षामा चाहिँ डिस्कस गर्नेछौँ। ओके ल, आजलाई चाहिँ म यो फेसबुक लाइभबाट चाहिँ बिदा माग्छु। भोलि 11 बजे फेरि भेटौँला। नमस्ते।